दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरका महत्त्वपूर्ण समाचार, आज दिनभर कहाँ के भयो, सम्पूर्ण खबरहरू लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हुनुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नु होला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको भेन्टिलेटरमा राखेर उपचार हुँदै मेडिसिटी पुगेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे। कांग्रेस नेता गिरीको स्वास्थ्य लाभको कामना। चुनावपछि सत्ता गठबन्धन कायम रहन्छ भन्ने के ग्यारेन्टी छ भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाको प्रश्न। स्वचालित प्रणाली अनुसार इन्धनको मूल्य घटाउनु पर्ने नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको धारणा। राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर आएका नेतालाई कमल थापाले बनाए उपाध्यक्ष र महामन्त्री। संघीयतालाई अझ बलियो र प्रभावकारी बनाउन आवश्यक रहेको कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीको स्पष्टोक्ति। इमर्जेन्सी कक्षमा कर्मचारीबाटै कुटिए कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक। 2 महिनादेखि काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर उठ्न 10 दिन लाग्ने। रसुवा गढी र तातो पानी नाका ठप्प हुँदा दशैंका लागि ल्याइएका सामानहरू बाटोमै रोकिए। पश्चिम नेपालमा भूकम्पको धक्का कुन कुन ठाउँमा भयो महसुस, यसको बारेमा पुरै जानकारी। बेनीको बजार बढ्यो तर व्यापार भने खस्कियो। करेन्ट लागेर नेपालगञ्जमा बाबु र छोराको मृत्यु। जितगढी युद्ध जितेको सम्झनामा पाल्पामा आज भगवती जात्रा मनाइँदै। दशैं व्यापार प्रवर्धन मेला आइतबारदेखि हुँदै। चीन र रुसका राष्ट्रपति G20 सम्मेलनमा सहभागी हुने पुटिनलाई बैठकमा बस्ने अधिकार नरहेको बेलायतको प्रतिक्रिया। क्यान र क्रिक HQ बीच 3 वर्षका लागि सम्झौता र UAE को T20 लिगमा सन्दीपले डिजर्ट भाइपर्सबाट खेल्ने। अब पूरा समाचार। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। अस्वस्थ भएर ललितपुरको मेडिसिटी अस्पतालमा उपचाररत गिरीलाई भेन्टिलेटरमा सारिएको हो। उहाँको अवस्था गम्भीर रहेको र सुधारको आशा सहित उपचार भइरहेको अस्पतालले जनाएको छ। नेता गिरीको अवस्था गम्भीर बन्दै गएपछि कांग्रेसका नेता, कार्यकर्ता र शुभेच्छुकहरूले शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रार्थना पनि गरेका छन्। हिजो मेडिसिटी अस्पतालमै प्रार्थना सभा पनि भएको थियो। नेता गिरीको स्वास्थ्य अवस्था बारे बुझ्न मेडिसिटी जानुभएका कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले गिरीको स्वास्थ्य लाभका लागि सबैसँग प्रार्थना गर्न आग्रह गर्नुभएको छ। नेता गिरीको घाँटीमा क्यान्सरसँगै निमोनिया पनि देखिएको छ। उहाँलाई साउन दोस्रो हप्ता मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। शनिबार बिहान मेडिसिटी अस्पताल पुगेर अध्यक्ष प्रचण्डले नेता गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएर स्वास्थ्य लाभको कामना गरेको उहाँको सचिवालयले जनाएको छ। झण्डै 1 महिनादेखि ललितपुरको नक्खु स्थित मेडिसिटी अस्पतालमा उपचाररत गिरीलाई बिहिबारदेखि नन इन्भेन्सिभ भेन्टिलेटर NIV मा राखिएको छ। भारतको मुम्बईमा घाँटीको क्यान्सरको उपचार गराएर नेपाल फर्किनुभएका उहाँ स्वास्थ्यमा समस्या भएपछि साउनको दोस्रो साता मेडिसिटीमा भर्ना हुनुभएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चुनावपछि सत्तारूढ गठबन्धन एक ठाउँमा रहने कि नरहने भन्ने सत्तारूढ गठबन्धन एक ठाउँमा रहने के ग्यारेन्टी छ भनेर प्रश्न गर्नुभएको छ। कांग्रेसको प्रदेश सभा क्षेत्रीय सम्मेलनमा उहाँले अहिले तालमेल गरेर सत्ता गठबन्धनमा रहेका दललाई मत मागे पनि चुनावपछि पनि गठबन्धन कायम रहने ग्यारेन्टी नभएको बताउनुभयो। हामीले तालमेल गरेर चुनावमा भोट त मागौँला, तर चुनाव भएको 6 महिनामा एउटा एकातिर अर्को अर्कातिर हिँड्दैनन् भन्ने के ग्यारेन्टी छ, उहाँको प्रश्न छ। 2074 सालको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले वाम गठबन्धन गरेर पार्टी एकीकरण नै गरे पनि पछि अलग भएको स्मरण गर्दै उहाँले यो चुनावपछि पनि त्यस्तै हुन सक्ने बताउनुभयो। चुनाव अघि भन्दा चुनावपछिको तालमेल उपयुक्त हुने भए पनि चुनाव अघि नै तालमेल गर्ने पार्टीको निर्णय भएकाले मान्नुपर्ने उहाँको भनाइ छ। पार्टीका कतिपय नेताहरूले निर्वाचनपछि तालमेल गर्ने कि नगर्ने भन्ने कुरा हाम्रो नियन्त्रणमा छैन भनेपछि पार्टीको निर्णय मानेको थापाले बताउनु भएको छ। चुनाव अघि तालमेल गर्दा दलहरूबीच न्यूनतम विषयमा भने साझा धारणा हुनुपर्ने महामन्त्री थापाको भनाइ छ।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले इन्धनको मूल्य वृद्धि नियन्त्रणमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। महँगीको मारमा परेका जनतालाई राहत दिन सरकारले चाहेमा यो काम गर्न सक्ने उहाँको भनाइ छ। आज बिहान काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा आयोजित सामुदायिक सभा हल उद्घाटन कार्यक्रममा बोल्दै नेता सिंहले स्वचालित मूल्य प्रणाली लागू गरेर इन्धनको मूल्य समायोजन गर्नुपर्ने बताउनुभयो। इन्धनको मूल्य समायोजन प्रति आफ्नै पार्टी नेपाली कांग्रेस नेतृत्वको सरकारको ध्यान आकर्षण गराउँदै नेता सिंहले भन्नुभयो, अटोमेटिक प्राइसिङ सिस्टम छँदैछ, उपभोक्तालाई मारमा पार्दिनु भएन, सरकारले अलिकति पहल गर्नु पर्यो। स्वचालित मूल्य प्रणाली लागू गरिए पनि अन्तर्राष्ट्रिय बजारमा 3 पटकसम्म इन्धनको मूल्य घट्दा समेत नेपाल आयल निगमले मूल्य घटाएको छैन। यसबाट सरकारको आलोचना भइरहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले हालै राप्रपा छोडेर आएका नेतालाई पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ। उहाँले नेताहरू दिलनाथ गिरी, श्याम प्रसाद तिमिल सिन्हालाई उपाध्यक्ष र केशव राज श्रेष्ठलाई महामन्त्री पदमा मनोनयन गर्नुभयो। गिरी, तिमिल सिन्हा र श्रेष्ठ हालै राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा छोडेर थापालाई साथ दिन आएका थिए। उनीहरूसँगै राप्रपा छोडेका दिलविकास राज भण्डारी भने फेरि राप्रपामै फर्किएका छन्। अध्यक्ष थापाले रामसुन्दर विष्ट र दिनेश चन्द्र गुप्तालाई सहायक महामन्त्री, सुस्मिता सुवेदीलाई सहायक प्रवक्ता पदमा मनोनयन गरेको प्रवक्ता सुरेश आचार्यले जानकारी दिनुभयो। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री जीवन बहादुर शाहीले सङ्घीय व्यवस्थालाई अझै बलियो र प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। शनिबार प्रदेश स्थापना तथा शहीद दिवस 2079 को शुभकामना सन्देश दिँदै उहाँले सङ्घीय सरकारले प्रदेशलाई आवश्यक अधिकार नदिँदा केन्द्रसँग नै निहित गरेको बताउनु भएको छ। मुख्यमन्त्री शाहीले प्रदेश प्राप्तिको आन्दोलनको मर्म र शहीदको सपना पूरा गर्नका लागि पनि प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताउनुभयो। प्रदेश प्राप्तिको आन्दोलनका क्रममा ज्यानको आहुति दिने शहीदको सम्झनामा कर्णाली प्रदेश सरकारले शहीद स्मारक पार्क स्थापना समेत गरेको मुख्यमन्त्री शाहीले बताउनु भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिक्षण अस्पताल जुम्लाका एकजना चिकित्सकमाथि कुटपिट भएको छ। अस्पतालको आकस्मिक विभागमा कार्यरत डाक्टर करण शाहलाई प्रतिष्ठानकै प्रशासनतर्फका कर्मचारी धनबहादुर शाहीले कुटपिट गरेको बताइएको छ। प्रतिष्ठानकै कर्मचारी शाही छोराको टाँका काट्न भन्दै इमर्जेन्सी विभागमा पुगेको र तत्कालका लागि बिरामी हेर्न व्यस्त रहेको जनाउँदै डाक्टर शाहले बिहान 11 बजेका लागि बोलाएका थिए। सो विषयमा उनीहरूबीच विवाद हुँदा शाहीले डाक्टरमाथि हातपात गरेको नेपाल चिकित्सक सङ्घ जुम्लाका उपाध्यक्ष डाक्टर कमल थानीले जानकारी दिनुभएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रवक्ता डाक्टर रमेश भट्टराईले पनि कर्मचारीले चिकित्सकमाथि हातपात गरेको बताउनु भएको छ। डाक्टर शाहले आफूमाथि हातपात गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिनुभएको छ। 2 महिनादेखि काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर व्यवस्थापनका लागि कम्तीमा 10 दिनको समय लाग्ने भएको छ। पटक पटक सिसडोल र बन्चरी डाँडाका स्थानीय बासिन्दाले विभिन्न माग राखेर फोहोर व्यवस्थापनमा अवरोध गरेपछि उपत्यकाको फोहोर 2 महिनादेखि व्यवस्थापन हुन सकेको थिएन। शहरका चोक गल्लीमा लामो समयदेखि फोहोर थुप्रिएको छ। साविक बमोजिम फोहोर व्यवस्थापनका लागि स्थानीय बासिन्दाले अवरोध नगरे र पानी परेर बाटो बन्द नभई आउँदो 10 दिनमा सबै फोहोर व्यवस्थापन हुने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको सचिवालय सदस्य सुनिल लम्सालले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले पनि काठमाडौँ उपत्यकाको 18 पालिकामा 8000 टिपर फोहोर व्यवस्थापन गर्नुपर्नेछ। बिना अवरोध नियमित फोहोर व्यवस्थापन गर्न नसकेको अवस्थामा सबै फोहोर व्यवस्थापनमा 10 दिन लाग्नेछ। फोहोर व्यवस्थापनको सम्बन्धमा बुधबार काठमाडौँ, धादिङ र नुवाकोटका प्रमुख जिल्ला अधिकारी, सिसडोल र बन्चरी डाँडाका स्थानीय बासिन्दा बीच भएको 4 बुँदे सहमतिपछि बिहिबारदेखि साविक बमोजिम फोहोर व्यवस्थापन कार्य हुन थालेको जनाइएको छ। पछिल्लो सम्झौता अनुसार फोहोरको गाडीबाट लिच्चड चुहाउन पाइने छैन, तर काठमाडौँ महानगरपालिकासँग अहिले लिच्चड ट्याङ्क भएको 75 वटा टिपर छन्। ती टिपरले दैनिक 2 टिप गर्नेछन् भने 150 वटा लिच्चड ट्याङ्क भएका टिपर भाडामा लिएर प्रयोग गर्ने तयारी रहेको सचिवालय सदस्य लम्सालले बताउनु भएको छ। काठमाडौँ र चीन जोड्ने रसुवाघडी र तातोपानी नाका खोल्न नसक्दा सरसामान आयात ठप्प भएको छ। दशैंका लागि भन्दै व्यापारीले अर्डर गरेका र ल्याउँदै गरेका सामान रोकिएको छ। कोरोनाको जोखिम बढेको भन्दै चीनले बन्द गरेको दुवै नाका तत्काल खुल्ने सम्भावना नदेखिँदा व्यापारी चिन्तित भएका छन्। रसुवाका प्रमुख जिल्ला अधिकारी नवराज जैसीले चीनमा कोरोना संक्रमण कायमै रहेकाले रसुवाघडी नाका छिट्टै खुल्ने सम्भावना नदेखिएको बताउनुभयो। संक्रमण कम भयो भने छिट्टै खुल्ने नत्र भन्न नसकिने उहाँको भनाइ छ। तर यो
समस्या धेरै दिन नलम्बिने उहाँको विश्वास छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालले पनि तातोपानी नाका खुलाउने बारे चिनिया पक्षबाट जानकारी नआएको बताउनुभयो। चीनतर्फ कोरोना संक्रमण बढिरहेको र त्यसकै कारणले नाका बन्द गरेकाले तत्काल खुल्ने सम्भावना नदेखिएको पनि उहाँले बताउनु भएको छ। पश्चिम नेपालमा भूकम्पको धक्का महसुस भएको छ। बाँकेमा केन्द्रबिन्दु भएर राति 1:28 जाँदा 4.8 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का पश्चिम नेपालका केही जिल्ला र भारतको लखनऊ क्षेत्रसम्म महसुस भएको थियो। मध्यराति भूकम्प गएपछि नागरिक त्रसित पनि भएका थिए। कुनै समय ग्राहकको चापले खाना खाने समय नपाउने बेनी नगरपालिका 7 शान्तिटोलका व्यापारी भद्रबहादुर केसी अहिले फुर्सदिलो छन्। विक्रमसम्म 2050 मा पर्वतको धाइरिङबाट बसाइसराई गरेर गएका केसी पछिल्लो समय बेनीमा खुद्रा व्यापार खर्सिँदै गएको अनुभव सुनाउँछन्। बेनीमा केही सरकारी अड्डा र थोरै मात्र घर थिए। अहिले घरै घरले भरिएको ठाउँ उबेला बारी, झारी र चरण क्षेत्र थियो। उनले विगत सम्झिएका छन्। बिहानैदेखि पसलमा ग्राहकको लस्कर लाग्थ्यो। उनीहरूलाई सामान दिँदा दिँदै बिहानको खाना खाने फुर्सदै पाइँदैनथ्यो। अहिले बजार बढ्यो तर व्यापार खस्कियो उहाँको भनाइ छ। 15 वर्ष अघिसम्म म्याग्दी, मुस्ताङ र पर्वतको उत्तरी मल्लाद क्षेत्रको व्यापारिक केन्द्र थियो बेनी बजार। मुस्ताङ जाने आउने तीर्थयात्री र पर्यटक मात्र नभएर सरकारी सेवादेखि रेमिटेन्सका लागि आएका गाउँका मानिसले बेनी बजारका भट्टीदेखि होटल भरिभराउ हुन्थे। अन्य जिल्लामा जाने आउनेको ट्रान्जिट बेनी थियो। खुद्रादेखि थोक व्यापारीलाई भ्याइ नभ्याइ हुन्थ्यो। अहिले थोक विक्रेता, डिलर बाहेकका सामान व्यापारी बेनीमा प्रतिस्पर्धा गर्न र टिक्न गाह्रो भएको गुनासो गर्ने गर्दछन्। बेनीका पुराना व्यापारी धर्मनारायण श्रेष्ठले पनि यातायात सुविधाको विस्तारसँगै व्यापारको शैली फेरिएको बताउनु भएको छ। नेपालगञ्जमा करेन्ट लागेर आज बाबु र छोराको मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 17 निवासी करिब 40 वर्षीय परशुराम कलवार र 25 वर्षीय बब्लु कलवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक रामप्रसाद घरतीले जानकारी दिनुभयो। अटो रिक्सा चार्ज गर्ने क्रममा छोरा बब्लुलाई करेन्ट लागेको र उनलाई बचाउन खोज्दा बाबु परशुरामको पनि करेन्ट लागेर गम्भीर घाइते भएपछि उनीहरूको नेपालगञ्ज स्थित नर्सिङ होममा उपचारको क्रममा मृत्यु भएको हो। सब परीक्षणका लागि भेरी अस्पताल लगिएको जनाइएको छ। बुटवलको जितगढीमा भएको युद्धमा अंग्रेज फौजलाई नेपाली सेनाले पराजित गरेको खुसियालीमा 204औं ऐतिहासिक भगवती जात्रा आज पाल्पाको तानसेनमा मनाइँदैछ। कोरोना महामारीका कारण 2 वर्षदेखि जात्रा रोकिएको थियो। हरेक वर्ष बन्धन पूजा कारण पूजा गरी विक्रम सम्वत 1877 सालदेखि निरन्तर कृष्ण जन्माष्टमीको भोलिपल्ट भगवतीको जात्रा हुँदै आएको छ। विक्रम सम्वत 1877 देखि निरन्तर रूपमा विजयोत्सव भगवती जात्रा मनाउँदै आइएको छ। पाल्पाका तत्कालीन कर्णेल उजिर सिंह थापाले विक्रम सम्वत 1871 पुसदेखि 1872 वैशाखसम्म भएको अंग्रेजसँगको युद्धमा बुटवलको जितगढी लगायतका क्षेत्रमा विजय हासिल गरेको थियो। सोही जितको सम्झनामा श्रीकृष्ण जन्माष्टमीमा रातभर जागरण बसी भजन कीर्तन गरेर भोलिपल्ट तानसेन भगवती टोलमा रहेको रण उजिरेश्वरी भगवतीको मन्दिरमा सिन्दूर जात्रा निकाल्ने परम्परा सुरु भएको बताइन्छ। राति 12 बजे बलि दिएर भगवतीको रथ उचालेर पूजापाठ समेत गरिन्छ। भगवती रथलाई सिन्दूर, अभिर र केसरी सहित अन्य वैदिक पूजापाठ गर्दै शहर परिक्रमा गराउने चलन रहेको छ। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न 5औं दशैं जुत्ता चप्पल व्यापार प्रवर्धन मेला आइतबारदेखि हुने भएको छ। स्वदेशमा उत्पादित जुत्ता, चप्पल, छालाका वस्तु तथा सामग्री प्रदर्शन गर्ने उद्देश्यले फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको आयोजनामा भदौको 5 गतेदेखि 20 गतेसम्म 5औं व्यापार प्रवर्धन मेला काठमाडौँको भ्रिकुटी मण्डपमा हुन लागेको हो। मेलाका संयोजक सुरज बन्जाडेले आयात प्रतिस्थापन गरी जुत्ता, चप्पल तथा छालाका वस्तु उत्पादनको क्षेत्रमा मुलुकलाई आत्मनिर्भर बनाउन मेलाको आयोजना गर्न लागेको जानकारी दिनुभयो। मेलाले एक अर्का उद्यमी बीच स्वच्छ प्रतिस्पर्धा गर्ने अवसर प्रदान गरी उत्पादनको गुणस्तर तथा डिजाइनमा सुधार ल्याउने वातावरण निर्माण गर्ने उहाँको भनाइ छ। सो एसोसिएसनका अध्यक्ष नानीराज घिमिरेले कोरोना महामारीका कारण धाराशायी बनेको नेपाली जुत्ता चप्पल उद्योगको विकासका लागि मेलाबाट सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। मेलामा 10 देखि 50% छुटमा 30 भन्दा बढी ब्रान्डका 1000 मोडेलका जुत्ता पाउन सकिने बताइएको छ। मेला 15 दिनसम्म चल्ने उल्लेख छ।
अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आउँदो नोभेम्बरमा हुने G20 सम्मेलनमा सहभागी हुनुहुने भएको छ। दुवैजना राष्ट्रपति बालीमा हुने G20 सम्मेलनमा सहभागी हुने तयारीमा रहेको इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले पुष्टि गर्नुभएको हो। रुसले गएको फेब्रुअरी 24मा युक्रेनमाथि आक्रमण गरे यता ताइवानलाई लिएर तनाव उत्कर्षमा पुगेका बेला हुन लागेको यो पहिलो विश्वव्यापी सम्मेलन हो। यसअघि अमेरिका र उसका पश्चिमी सहयोगी देशले पुटिन सहभागी हुने मञ्चलाई आफूहरूले बहिष्कार गर्न सक्ने बताएका थिए। बेलायतले पुटिनलाई G20 समूहमा बस्ने कुनै नैतिक अधिकार नभएको बताएको बीबीसीले उल्लेख गरेको छ। त्यस्तै अमेरिका र चीन बीच पनि ताइवानको विषयलाई लिएर तनाव बढिरहेको छ। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटमा विश्वकै ठूलो डिजिटल प्लेटफर्म कम्पनी क्रिक HQसँग सम्झौता गरेको छ। क्यानले शनिबार एक विज्ञप्ति निकाल्दै न्युजिल्यान्डको कम्पनी क्रिक HQसँग 3 वर्षको सम्झौता गरिएको जनाएको छ। क्यानले विश्वको सबैभन्दा ठूलो डिजिटल प्लेटफर्म क्रिक HQसँगको साझेदारीले सबै तहका क्रिकेटका डिजिटलाइजेसन, लाइभ स्कोरिङ र स्ट्रिमिङ लगायतका प्राविधिक विकास ल्याउन मद्दत पुग्ने विश्वास लिएको छ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले क्रिक HQसँगको साझेदारीले उत्साहित रहेको र यस सहकार्यले क्यानका लागि पूर्ण डाटाबेस विकास गर्नमा धेरै मद्दत पुग्ने बताउनु भएको छ। अहिले भन्नुभएको छ, क्यानले क्रिक HQसँग साझेदारी गरेकोमा हामी हर्षित छौँ। म विश्वस्त छु कि हाम्रो साझेदारीले क्यानका लागि एक पूर्ण डाटाबेस विकास गर्नमा धेरै अगाडि जानेछ, जसले हाम्रा प्रशिक्षक, सहयोगी कर्मचारी र खेलाडीहरू अझ राम्रो प्रदर्शन गर्न मद्दत मिल्नेछ। क्रिक HQका अनुसार क्रिक HQका CEO इरिन वाल्सेले क्यानसँगको साझेदारीबाट धेरै उत्साहित भएको बताउँदै नेपाली क्रिकेटको डिजिटलाइज गर्न मद्दत गर्न तत्पर रहेको उल्लेख गरेका छन्। र नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले युएईमा हुने इन्टरनेसनल लिग T20 क्रिकेट प्रतियोगिता डेजर्ट भाइपर्सबाट खेल्ने भएका छन्। लान्सर क्यापिटलको स्वामित्वमा रहेको डेजर्ट भाइपर्सले शुक्रबार लिगका लागि 14 विदेशी खेलाडीको नाम सार्वजनिक गरेको छ, जसमा सन्दीप सहित वेलिङ्स, वानिन्दु हसरङ्गा, टम कुरान, सेल्डन कट्रेल, बेन डकेट, एलेक्स हाल्स लगायतका रहेको जनाइएको छ। 22 वर्षीय लेग स्पिनर सन्दीप लामिछाने यसअघि नै विश्वका नाम चलेका स्टार खेलाडीहरूसँगै मार्की खेलाडीको रूपमा अनुबन्ध भएका थिए। त्यसबाट उनलाई भाइपर्सले लिएको हो। डेजर्ट भाइपर्सको डिरेक्टरमा टम वुडी छन् भने मुख्य प्रशिक्षकमा जेम्स फोस्टर रहेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हामीले प्रस्तुत गरेको समाचार अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरू तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।